थोरै हेर्नेछौँ। आउनुहोस् त मेरो साथमा दोस्रो सामुएल 24 अध्याय हामीले जो अस्ति नैदेखि हेरिरहेका छौँ यो वेदीको बारेमा अनि वेदीमा चढाउने बलिहरूको बारेमा हामी हेरिरहेका छौँ। आउनुहोस् त दोस्रो सामुएल 24 अध्याय 18 पद र 25 पदलाई हामी फेरि पढौँ। 24 पद 25 पदलाई पढौँ, 24लाई नपढौँ, 18 र 25 पढौँ। अनि त्यस दिन दाउदका आएर उनलाई भने, माथि जाऊ, यबुसी अरौनाको खालामा परमप्रभुको निम्ति एउटा वेदी खडा गर। अनि त्यहाँ दाउदले परमप्रभुका निम्ति एउटा वेदी बनाए अनि होमबलिहरू मेलबलिहरू चढाए। तब परमप्रभुले देशका निम्ति बिन्ती सुन्नुभयो अनि इजरायलबाट यो महामारी थामियो। साथका लागि प्रार्थना गरौँ। विश्वासयोग्य धर्मी अति करुणामय परमेश्वर, तपाईँको भाइ गर्छौँ। तपाईँको महान प्रेम हामीप्रति भएको कारणले गर्दा आज यो मौका तपाईँले दिनुभयो। तपाईँको उपस्थितिमा आज हामी आफूलाई आज तयार पार्दै आज आफ्नो सत्यतामा आराधना चढाउनलाई अनि तपाईँको शरीर र तपाईँको रगतदेखि आलो रूपमा भागिन आफ्नो सहायता मात्र गर्नुभयो। धन्यवाद दिन्छौँ। अब तपाईँको छोराछोरीहरू आत्मिक भोका प्यासा छन् भनेको तपाईँ जानिकन आज हाम्रो यो बाइबल अध्ययनको समय दिनुभएको छ। आज यो तपाईँको आज यो बहुमूल्य समय आज तपाईँले हामीलाई दिनुभएको छ। यस समयमा आज हामी तपाईँको उपस्थितिमा तपाईँलाई निहाल्नको निम्ति तपाईँदेखि आफ्नो आज मधुर वचन सुन्नको निम्ति हामी आएका छौँ। हो तपाईँ हामीसँग बातचित गर्नुहोस्। तपाईँ बात गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई जीवन दिने, शान्ति दिने, सान्त्वना दिने, आज दिशा निर्देश गर्ने, हाम्रो आत्मिक घटिकेमीलाई माथिबाट पुरा गर्ने परमेश्वर हुनुभएको कारणले गर्दा आज हामी तपाईँकोमा आउँछौँ। आज हो तपाईँले हामीलाई सहायता गर्नुहोस्। मलाई तपाईँको हातमा जिम्माउँछु। मेरो ज्ञान, समझ, मूर्खता, घमन अनि सब कुरालाई तपाईँको हातमा जिम्माउँछु। हो आज तपाईँको बहुनी रगतले कुरो धुनुहोस्, प्रत्येक गर्नुहोस्, कुशमा टाङ्नुहोस्। तपाईँ माफसु कुश अगाडि आइकन मलाई कुश पछाडि लुकाइकन तपाईँ हामीसँग मसँग बातचित गर्नुहोस्। मेरो ओर्जुरलाई छिर्नुहोस्। मेरो ज्ञान समझलाई तपाईँको हातमा जिम्माउँछु। आज यसले कुनै प्रकारको आज आफ्नोपन ल्याउनदेखि बचाउनुहोस्। तपाईँ महान परमेश्वर हामीसँग बात गर्ने परमेश्वर भएको कारणले गर्दा तपाईँ हामीसँग आज तपाईँ बातचित गर्नुहोस्। जुन कुरा बोल्नु पर्दैन प्रभु तपाईँ मलाई आज विषय दिन रोक्नुहोस्। जुन कुरा बोल्नुपर्छ तपाईँले समयमा ठिक शब्दहरूको लागि याद तपाईँले दिइरहने काम प्रार्थना छ। अनि आज तपाईँको प्रिय छोराछोरीहरू यहाँ ठुलो लालसा लिइकन आफ्नो समयलाई बर्बाद गरिकन आफ्नो समयलाई हो अनि आफ्नो आज हो पैसालाई आज कतै खर्च गरिकन तपाईँ घरमा आएका छन्। यहाँलाई खाली रित्तो जानदेखि तपाईँले बचाउनुहोस्। यहाँहरूको उपस्थिति आज यहाँ तपाईँले देख्नुभएको छ। अब म 18-20 तपाईँ बिचमा हुनुहुन्छ। सबको घटेकोमा तपाईँ मात्र पुरा गर्ने काम होस्। कोही खाली रित्तो जनादेखि बचाउने काम होस् प्रार्थना छ। सुन्ने कान बुझ्ने मन तपाईँले खोलिदिनुहोस्। आज डिस्टर्ब आउने सबै कुरालाई तपाईँको सामने बाँच्छौँ। मध्ये 18 मध्ये 16-19 पद अनुसार हामी बाँच्छौँ। मध्ये 4-10 पद अनुसार हामी हतार्छौँ। व्यवस्था 7 पद अनुसार तपाईँले भगाउने काम होस् ताकि तपाईँको विरोधमा, सङ्गतिको विरोधमा अनि हाम्रो पर्ने आशिषको विरोधमा आउने सबै अन्धकारको युक्तिलाई तपाईँले आफ्नो दिनमा राख्ने काम होस् प्रार्थना छ। अब तपाईँको छोराछोरीहरू यहाँ आएका छन्। सबलाई तपाईँले आशिषको भागीदार बनाउने काम होस् प्रार्थना गर्दै अब यसैकालाई सुरुदेखि अन्त हात मिलाउँदै अब धन्यवाद छोडी बिन्ती प्रार्थना प्रभु येशू मसीहको पिता सुमसिन गर्नुहोस्। हामीले यहाँ भर्खरै 2टा पदलाई पढिरहेका छौँ। अनि गएका दिनहरूदेखि हामीले यो अरोनाको खलामा चाहिँ परमेश्वरले आज दाउदलाई एउटा वेदी खडा गर्न भन्नुभएको थियो। अनि त्यो वेदीको बारेमा हामीले 5 प्रकारको वेदीको बारेमा हामी हेरिसकेका छौँ। अब त्यो वेदीमा चढाइने 6 प्रकारको बलिहरूको बारेमा हामीले हेरिरहेका छौँ। गएका दिनहरूमा हामीले पहिलो होम बलि हेऱ्यौँ, त्यसपछि अन्न बलि हेऱ्यौँ, त्यसपछि मेल बलि हामीले हेऱ्यौँ है। र दुर्बलता कमजोरतामा प्रभुले सहायता गर्नुभयो। अनि होम बलिलाई चाहिँ एउटा प्रायश्चितको बलि भनेर बताइएको छ। अन्न बलि चाहिँ प्रभुलाई पहिलो स्थान दिने बलि हो भने मेल बलि चाहिँ एउटा मेलमिलापमा आउने बलिको बारेमा हामीले हेरेका थियौँ। अब अर्को चौथो बलिको कुरा बताइएको छ। यो लेवी किताब 4 अध्यायमा आउनुहोस् त मेरो साथमा। 4 अध्यायमा एउटा पाप बलि जो चौथो आज बलिको हो यसको बारेमा बताइएको छ है। यो पाप बलि चाहिँ कति प्रकारको हुन्छ? 1, 2, 3 अनि 4 प्रकारको पाप बलिको बारेमा यहाँ बताएको हामी देख्छौँ है। आउनुहोस् अब हामी यहाँ यो पाप बलि चाहिँ किन चढाइनु पर्ने रहेछ भन्ने कुरालाई हामी जान्न चाहन्छौँ है। आउनुहोस् यो चाहिँ पहिलो पद चाहिँ कुन पढ्नुपर्छ भने 3 पद र 4 पद पढिदिनुहोस् त। अभिषेक गरिएको पुजारीले
पाप गरिकन मानिसहरूमाथि दोष ल्यायो भने उसले आफूले गरेको उसको पापको निम्ति एउटा निष्ठोर जवान बहर पाप बलिको रूपमा परमप्रभुकहाँ ल्याओस् अनि उसले त्यो बहर भेट हुने पालको ढोकामा परमप्रभुको सामु ल्याओस् अनि उसले त्यस बहरको टाउकोमाथि आफ्नो हात राखोस् र परमप्रभुको सामु त्यस बहरलाई मारोस्। है यहाँ एउटा पुजारीको निम्ति पाप बलि भनेर बताइएको छ है। त्यसपछि यहाँ समुदायको निम्ति अनि अर्कोपछि शासकको निम्ति अनि साधारण मान्छेको निम्ति भनेर 4 प्रकारको क्याटेगोरी यहाँ छुट्याएका हामी देख्छौँ है। अब यो पहिलो बलि छ जो चाहिँ पुजारीको बलि भनेर बताइएको छ है। अनि पुजारी यस्तो व्यक्ति हो जसको पापको कारणले गर्दा गल्ती कारणले गर्दा समुदायलाई पनि के गर्ने रहेछ असर गरिरहेछ भनेको यहाँ देव होइन। 3 पदमा अभिषेक गरेको पुजारीले पाप गरिकन मानिसहरूमाथि दोष ल्यायो भनेर त्यहाँ बताइएको छ है। अब यहाँ यो चाहिँ कस्तो प्रकारको पाप भन्छ भने 2 पद पढ्नुहोस् त्यसको। इस्राएलीहरूलाई यसो भन, कसैले अन्जानमा परमप्रभुका आज्ञाहरूमध्ये कुनै एउटाको विरुद्धमा पाप गर्यो भने जो कुरा गर्नु हुँदैन थियो र तीमध्ये कुनै एउटा गर्यो भने है अन्जानमा गर्यो भने भनेर त्यहाँ बताएको छ है। अब जानी गर्नेको लागि त यहाँ के भन्छ भने आउनुहोस् त यो के भन्छ 5 अध्यायमा यो कुरा भन्नु छ 1 पदमा पढ्नुहोस् त। अनि कसैले पाप गर्यो भने त्यसले श्राप गरेको कुरा सुनेर यस कुराको साक्षी भयो भने चाहे देखेर चाहे जानेर होस् त्यसले यो कुरा बताउँदैन भने त्यसले आफ्नो अधर्मको फल भोग्नेछ। हेर्नुहोस् है, यदि कसैले जानेर बुझेर पनि पाप गर्यो भने त्यसको लागि के छ अरे फल छ है। फल भने चाहिँ फल लाग्ने फल भनेको होइन बुझ्नु नि हो। यहाँ चाहिँ हितोपितसँग एउटा खाम लेखेर चाहिँ त्यो कुरा चाहिँ एउटा हेरौँ न। एकजना भाइ दाजुले मलाई सोधे क्या त्यो क्वेसन मलाई गर्यो है। मलाई त अचम्म लाग्यो। त्यहाँ चाहिँ के बताएको छ भने धर्मीले भन्दा अधर्मीले गरेको चाहिँ बेसी फल पाउँछन् भनेर बताएको छ क्या। आउनुहोस् त हितोपदेश किताब त्यो पद चाहिँ मैले भर्खरै याद गरेको चाहिँ हेर्नुहोस् है। त्यो कुरा चाहिँ मैले हाम्रो आदम बडालाई पनि राखेको थिएँ कि अनि मैले पछि त्यो हेर्दै गएँ। त्यो चाहिँ वास्तवमा चाहिँ दण्ड पो रहेछ है फल भने हजुर रोक्नु त्यो पद छ इनाम 31 पद 11 देखि 31 पद हितोपदेश 11 देखि 31। हेर धर्मी जनले पृथ्वीमा इनाम पाउनेछ भने दुष्ट र पापीले झन् बढी पाउनेछन्। 31 पनि पढ्नु त। धर्मी जनको फल जीवनको रुख हो अनि जसले आत्माहरू जित्छ ऊ बुद्धिमान हो है। यहाँ चाहिँ के बताएको छ भने हो धर्मी जनले पृथ्वीमा इनाम पाउँछ भने दुष्ट पापीले झन् बढी पाउँछन् अरे कि इनाम भनेर जस्तो यहाँ प्रकार लेखिएको छ। वास्तवमा त्यो इनाम भनेको चाहिँ वास्तवमा त्यो फल जस्तो इनाम होइन, यो चाहिँ दण्ड रहेछ है। जसले धर्मीले त पाप गर्यो भने उसले चाहिँ त्यो दण्ड पाउँछ अथवा चाहिँ सजाय पाउँछ भने दुष्ट र पापीले झन् बेसी पाउँछन् भन्न खोजेको। तर यहाँ इनाम लेख्दाखेरि मान्छेहरूले चाहिँ अलिक कन्फ्युज भएको हुँदोरहेछ क्या है। त्यहाँ चाहिँ इङ्ग्लिसमा लेखिन्छ बदला र अनि चाहिँ के छ न्याय भनेर चाहिँ लेखिएको छ इङ्ग्लिस बाइबलमा चाहिँ है। अब यहाँ पनि यो फल भनेको छ त्यो फल चाहिँ इनामवाला फल होइन है। यो फल चाहिँ के हो है उसले गरेको कामको चाहिँ के हो दण्ड हो है। अझ यदि कसैले जानी पाप गर्छ भने उसको लागि दण्ड छ होइन हो। उसलाई चाहिँ हो यहाँ दण्ड छ भनेको छ। अनि त्यहाँ चाहिँ 2 पदले भन्छ कोही व्यक्ति नजानिकन गर्यो भने त्यसको लागि चाहिँ मात्रै त्यो होम बलि कुरा गरिएको छ। पढ्नुहोस् त 2 पद 5 अध्याय लेवी 5 अध्याय 2 पद। अथवा कुनै व्यक्तिले थाहा नपाइकन कुनै अशुद्ध वस्तु छोयो भने चाहे त्यो अशुद्ध वन पशुको सिनो चाहे अशुद्ध घरेलु पशुको सिनो चाहे अशुद्ध घस्रने जन्तुको सिनो होस् तैपनि त्यो अशुद्ध हुनेछ दोषी ठहरिनेछ है। अब यहाँ चाहिँ तपाईलाई मैले यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँ र मैले कुनै पनि पाप अन्जानमा गरे पनि त्यो के रहेछ पाप नै रहेछ बुझ्नु नि। म त जानेन अन्जानमा गरेँ भनेर म त कतिजना त म अविश्वासी हुँदै मैले पाप गरेको भन्ने कुरा पनि गर्छ। मैले कतिजनालाई सम्झाउने गर्छु यो कुराहरू। अविश्वासी चाहिँ हुँदाखेरि गर्ने पाप र विश्वासी गर्ने पापमा चाहिँ केही भिन्नता छैन। पाप चाहिँ पाप नै हो है। तर त्यसमा चाहिँ के छ एउटा क्षमा दिने र न्याय गर्ने कुरा मात्रै फरक छ। अविश्वासीबाट
गरेको पापलाई परमेश्वरले सजिलै प्रकारले के गर्नुहुन्छ क्षमा गर्नुहुन्छ तर विश्वासीले जानेर गरेको पाप भयो नि त त्यो के हुन्छ त्यसको लागि दण्डको फल छ भनेर चाहिँ त्यो कुरा बताएको छ। यस कारणले गर्दा आज कतिजना हुन्छ भने क्रिस्चियनहरू त जति पाप गर्नु भयो अनि यसले क्षमा गरिहाल्छ भन्छ त्यो कुरा छैन। बाइबलमा त्यहाँ कहिले पनि लेखेको छैन के पाप गर्ने बित्तिकै त्यतिकै प्रभु मलाई सहायता गर्नुहोस् क्षमा दिनुहोस् भनेर भन्ने बित्तिकै प्रभुले क्षमा गर्नुहुन्न है। मैले कतिचोटि भन्ने गर्छु प्रभु ख्रीष्ट चाहिँ के हुनुहुन्छ परमेश्वर चाहिँ के छ धार्मिक परमेश्वर हुनुहुन्छ। उहाँको धार्मिकताले पापीलाई चाहिँ धर्मी ठहराउन सक्दैन अरे। किन भन्दा चाहिँ तपाईँ गल्ती गर्दैछ एउटा राम्रो मान्छे छ होइन तपाईँलाई चाहिँ तपाईँ ठिक भइस् ल यो धर्मी जस्तै भइस् भनेर भन्नु मिलेर त्यो त के अनजस्ट भयो नि त जस्टिफिकेसन भएन। तर त्यसको साटोमा चाहिँ के हुनु पऱ्यो अर्को कुरा चाहिँ। त्यसै कारण प्रभु ख्रीष्ट आज जब उहाँले आफ्नो रगत बगाउनु भयो है तपाईँ मेरो पापको बदलामा चाहिँ उहाँले के हुनुभयो प्रभु ख्रीष्टको बलिदानलाई लिनुभयो क्या बुझ्नु नि। अनि प्रभु ख्रीष्टको बलिदानद्वारा मात्रै तर मलाई के हुनुभयो धर्मी ठहराउनु भयो। न त प्रभुले त्यति अस्ति एकजना पेलेस्टाइन हामासको मानिससँग बात भएको थियो मेरो ट्याक्सीमा आउँदाखेरि उसले चाहिँ के भने यसको मतलब चाहिँ परमेश्वर चाहिँ यस्तो कमजोर हुनुहुन्छ क्यार मर्नै पर्ने उहाँले त धर्मी भइजा त ठिक छ भनेर त भइहाल्यो नि परिवर्तन गर्न सकिहाल्नुहुन्छ नि भनेर चाहिँ उसले कुरा गरेको थियो क्या। अनि मैले उसलाई के उदाहरण दिएको थिएँ भने त एउटा राजा भइस् मानिने त राजा भइस् होइन यो देशमा राजा भइस् तेरो छोराले के गरे कानुन विपरीत काम गरे अब त्यसलाई के गरे पुलिसले पक्रे जेलमा हाल्यो कोर्ट कचहरीमा गयो उसलाई के भयो दण्ड भयो त राजा होस् नि होइन तब छोरालाई त छुटाउन सक्दैन सक्छ ऊ राजा भएपछि उसको देशको छोरालाई छुटाउन सक्छ नि त है। ल तैँले छुटाउँदैनस् भनेको बोलेन ल माने त राजाले चाहिँ त राजा भयो छुटाइको जस्ट भयो त यो जस्टिफिकेसन भयो भनेको विचार बोलेन कि जस्टिफिकेसन भएन त कानुन त सबैको लागि लाग्नु पऱ्यो नि त होइन त उसको राजाको छोरा भन्ने चाहिँ कुनै कानुन नलाग्ने सर्वसाधारणमा त कानुन लागेर त भएन नि त है। यस कारण प्रभुले पनि तपाईँ मलाई यत्तिकै छु मन त तेरो धर्म पाप चाहिँ उडिजा भन्न सक्नुहुन्न त्यो चाहिँ के भएन जस्टिफिकेसन भएन धार्मिक काम भएन है। तर त्यसको बदलामा चाहिँ प्रभुले के हुनुहुन्छ प्रभु ख्रीष्टको रगतबाट मात्रै तपाईँलाई मलाई के हुनुहुन्छ पाप क्षमा दिनुहुन्छ। यस कारणले गर्दा यहाँ तपाईँलाई मैले चाहिँ बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने तपाईँ र मैले अन्जानमा गरेको भए पनि त्यो पाप नै हो जानेर गरेर झन् त्यो चाहिँ के हो अपराध हो भन्छ क्या भन्नु नि। पापी मान्छेले विश्वासले गरेको पापलाई चाहिँ पापी भन्दैन अरे क्या अपराधी भन्छ अरे हो। तर अविश्वासले गरेको पापलाई के गर्छ त्यो पापी हो। विश्वासले जानेको छ नि त बुझेको छ नि त्यो त अपराध भन्यो नि नेपालतिर अपराध के भन्छ नि है अपराध गरे भन्छ नि नेपालमा कति वर्डहरू युज गर्छ नि जो मान्छे मार्ने काम होइन बलात्कार गर्छन् होइन कति गर्छ अपराध भनेर चाहिँ लेखेको हुन्छ नि होइन अपराध गरे भनेर किन त्यो मान्छे मार्नु हुँदा थाहा छ नि त त्यसलाई होइन के छैन होइन त्यो बलात्कार गर्नु हुँदा थाहा छ उसलाई है कसैलाई कुट्नु हुँदा थाहा छ तर पनि गरेपछि त अपराध भयो नि त जानी गरेको। यस कारण जो सानो 14-15 वर्ष नानीहरूले गरेकोलाई उसलाई के गर्दैन जेलखानामा हाल्दैन नि त होइन जब उमेर पुगिसकेकोलाई मात्रै जेलखानामा चाहिँ किन उसले जानेको छ नि त यो गर्नु हुँदैन भनेर हो। यस कारणले गर्दा तपाईँ र मलाई यहाँ चाहिँ एउटा कुरा किन भन्न खोजिरहेको छु भने प्रभुले चाहिँ यहाँ 4 प्रकारको पाप बलिको बारेमा बताएको छ। पहिलो पाप बलि नै के रहेछ अरे पुजारीको लागि पाप बलि है। त्यो पुजारी को हो भन्दा चाहिँ पुरानो नियममा चाहिँ प्रिस्टहरू थिए लेवीहरू थिए होइन। तर आज हाम्रो है नयाँ नियममा आएर हो प्रकाश किताब 1:6 भन्छ तपाईँलाई मलाई नि प्रभुले पुग्याउनु भएको छ पुजारी गराउनु भएको छ। पढ्नुहोस् त प्रकाश 1:6 राजाहरू पुजारी बनाउनु भएको छ लेखेको छ पढ्नुहोस् त प्रकाश 1:6 र परमेश्वर र हाम्रा आफ्ना पिताका निम्ति हजुर हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो उहाँलाई नै महिमा र हजुर प्रभुता सदा सर्वदा होस् आमेन। हेर्नुस् त प्रभुले तपाईँलाई मलाई चाहिँ पुजारीहरू बनाउनु भएको छ है। पहिलो पत्रुस 2:9 पनि भन्छ राजकीय पुजारीको समाज पवित्र जाति होइन प्रभुले तपाईँलाई मलाई बनाउनु भएको छ है। अब तपाईँलाई पछि एउटा पुजारी भइसकेपछि अब तपाईँले मैले गरेको पापलाई चाहिँ के भन्दो रहेछ यसलाई स्पेसल पाप भन्नु रहेछ है। किन मैले स्पेसल भने तपाईँको पुजारी हो नि त वास्तवमा अरूको लागि यहाँ हेऱ्यो भने त्यो बलि त पुजारीले चढाउँथ्यो पहिला कसैले पाप गरे मैले पाप गरेँ भने उसले पाठा ल्यायो अथवा ढुकुर ल्यायो परेला आफ्नो औकात अनुसार आफ्नो ताकत अनुसार जे ल्यायो पिठो पनि ल्यायो केही भनेर पिठो पनि ल्याउनु भनेको छ। पहाडीहरू भने बताइन्छ पिठो पनि ल्याएर मैले पाप गरेँ भने त्यो पुजारीले उसको पापको के अरे प्रायश्चितको निम्ति बलि चढाउनु पर्ने व्यक्ति हो है। यसको मतलब यहाँ के भन्दैछ भने 3 पदले त्यो पुजारीले पाप गर्यो भने त्यसलाई मात्रै पापी होइन कि त्यो मात्रै अपराधी होइन समुदायलाई पनि के गर्छ अरे पिरोल्छ अरे नि त है। यो पद पढ्नुहोस् 3 पदलाई फेरि एकपल्ट
4 3 पद लेवी अभिषेक गरी गरिएको पुजारीले पाप गरिकन अँ, मानिसहरूमाथि दोष ल्यायो भने हजुर उसले आफूले गरेको उसको पापको निम्ति हुँ? एउटा निष्कोट जवान बहर पाप बलिको रूपमा परमप्रभु कहाँ ल्याओस्। हेर्नुहोस् त समुदायलाई दोष ल्यायो भने हेर्नुहोस् त पुजारीले गरेको पापले के गर्दो रहेछ समुदायलाई के गर्दो रहेछ दोष आउँदो रहेछ। समुदाय भनेको मण्डली हो, समाज भनेको भन्नु नि। तपाईँ म पुजारी छौँ, विश्वासी छौँ, तपाईँले गरेको गल्ती गर्यो भने यहाँ चाहिँ विश्वासी भएर यस्तो गरेको भन्छ भन्दैन। कसको नाम आयो अगाडि? विश्वासीको, प्रभु यीशुको नाम आयो, हो कि होइन है? तपाईँले मैले गल्ती गर्दैछु याद गर्नुहोस्, ए म एक्लै म त अनि मलाई के मतलब हो त्यो मण्डलीको प्रभुको मतलब होइन। तपाईँ पुजारी भइसक्नु भएको छ, प्रभुको लागि तपाईँ आफैले प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँले आफैले बलिदान गर्न सक्नुहुन्छ प्रभुलाई है, तपाईँले आफैले आराधना प्रभुलाई चढाउन सक्नुहुन्छ। तपाईँले गरेको पाप, तपाईँले गरेको गल्तीले के गर्दछ समुदायलाई, मण्डलीलाई के गर्दो रहेछ दोषी बनाउँदो रहेछ। यो कुरा तपाईँले एकदमै याद गर्नुपर्छ। तपाईँ म एक्लो छैन यो संसारमा, तपाईँसँग को टाँसिएको छ? मण्डली टाँसिएको छ, प्रभु ख्रिस्टको के छ बलिदान टाँसिएको छ है। आज प्रभुको कामलाई चाहिँ टाँसिएको छ। तपाईँले खराब काम गऱ्यो भने प्रभुको नाम खराब भइरहेको हुन्छ, मण्डलीको नाम के भइरहेको हुन्छ? खराब भइरहेको हुन्छ। यो चाहिँ पाप सबैभन्दा डेन्जर पाप। यसका यो 4टा है पाप बलिमा पुजारीको पाप बलि पहिलाचोटि लेखियो है। आज त्यो पाप बलि चाहिँ नि किन त्यो एकदमै है खतरा भयो भन्दा चाहिँ त्यो सबको लागि के रहेछ र पीरको कान हुँदो रहेछ है, सबको लागि दोषी कान हुँदो रहेछ है। यस कारणले गर्दा आज तपाईँले चाहे जानेर गर्नुहोस् चाहे नजानेर गर्नुहोस् है, त्यो पाप चाहिँ पाप हो। त्यसले चाहिँ के गर्दो रहेछ मण्डलीलाई, समुदायलाई के गर्दो रहेछ दोषी बनाउँदो रहेछ है। अब यो पापको प्रायश्चितको लागि तपाईँले के गर्नुपर्ने छ? पाठो ल्याउनु पर्छ, निष्कोष पाठो है। अरू चल्दैन, अरू बलिको लागि पाठीहरू चल्छ। यहाँ पहाडी तपाईँले गयो भने पाठीहरू पनि चल्छ है, परेवा पनि चल्छ है, पिठो हुन्छ। र यो पाप बलिदानको लागि निष्कोट पाठो चाहिन्छ है, दोष हुँदैन, एकदम निष्कोट। न त छिर्के मिर्के त्यो याकुबले छुनेको पाठाहरू जस्तो छिर्के मिर्के पनि चल्दैन यहाँ है। याकुबको 27 अध्यायमा हेऱ्यो भने उत्पत्तिमा याकुबले आफ्नो चाहिँ लाभानसँग के मागेछ? आफ्नो सम्पत्ति के हुन मागेको छ? आफ्नो ज्याला छिर्के मिर्के मात्रै होस् भनेर हो। कति बाटो भने छिर्के मिर्के मात्रै जन्मिन्छ बिचराको। त्यो छिर्के मिर्के प्रभुको घरमा चाहिँ बलिदान चढाउनु मिल्दैन है। एकदम निस्कोट, कलर पनि एउटै सेम है, नकाटेको, न कानो, न खोरोन्डो है, न खुट्टा भाँचेको, केही हुँदैन। आज प्रस्थान किताबमा चाहिँ बताएको छ निष्ठा चाडमा जब चढाउनु पर्छ नि, बलिदान चढाउँछ नि, त्यो पाठोलाई 10औं दिनमा ल्याइन्थ्यो अरे है। घरमा 10औं दिनमा ल्याइन्थ्यो, त्यसलाई चाहिँ 14औं दिनमा मात्रै चढाइन्थ्यो। त्यो 3 दिनमा चाहिँ त्यहाँ घरको मान्छेले त्यो पाठोलाई हेर्नु पर्छ अरे कि कहाँ चाहिँ के भन्छ काटेको छ कि, कहाँ टाटे पाक्रे छ कि, त्यो आँखा भाँचेर सन्चो भएको थाहा हुँदैन नि त। त्यो सबै चेक गर्नु पर्थ्यो। यदि उनीहरूले त्यो चेक गरेर फेल भएर त्यो खोरन्डो के अरे त्यो चाहिँ परमेश्वरको अगाडि ल्याउन नमिल्ने चाहिँ चढाएको भयो भने उनीहरूको लागि के हुन्थ्यो? त्यो दण्ड श्राप हुन्थ्यो। यसका 3 दिन उनीहरूले चाहिँ पुरा अवलोकन गर्थ्यो त्यो पाठोलाई, जुन पाठोलाई बलिदान चढाउनु पर्थ्यो हो। आज यो प्रकारले त्यो निष्कोट हुनुपर्छ भनेर यहाँ बताएको छ। त्यो निष्कोट चाहिँ पाठो प्रभु ख्रिस्ट मात्रै हुनुहुन्छ जो हाम्रो निम्ति बलिदान हुनुभयो होइन। अब त्यो पाठोको रगत चाहिँ के गर्नु पर्यो? यहाँ 6 पद पढ्दिनुहोस् त। अनि पुजारीले त्यस रगतमा आफ्नो औली चोकोस् र पवित्र स्थानको बीचको पर्दाको अघिल्तिर परमप्रभुको सामु त्यस रगतबाट केही 7 पल्ट छर्कोस्। हेर्नुहोस् है, 7 पल्ट त्यो रगतलाई चाहिँ परमेश्वरको वेदीमा ल्याएर छर्किनुपर्छ। अभिषेक गरेको पुजारीले गर्नुपर्छ, त्यो पापी पुजारीले होइन है, त्यो अधर्मी पुजारीले होइन, अर्को पुजारीले के गर्नुपर्छ? त्यहाँ छर्किदिनुपर्छ। कति चोल्टी गरे? 7 पल्ट है। 7 पल्ट भने के हो थाहा तपाईँलाई? 7 पल्टले पूर्णतालाई देखाउँछ है। प्रभुले आज हप्ता पनि कतिवटा 7 दिनको बनाउनु हो। अनि हाम्रो प्रभु पनि 7औं दिन आउँछ होइन हो। अब यसको मतलब के छ? पुरै हप्ताभरि नै के गर्नुपर्ने रहेछ? प्रस्ताव गर्नुपर्ने रहेछ। रगतको छिटेको छिटे गर्नुपर्ने रहेछ होइन। हिब्रू किताबले चाहिँ प्रभु ख्रिस्टको रगतको छिट्काउमा भनेर बताएको छ त्यहाँ है। अब यो कुराले चाहिँ के गर्छ भने तपाईँ र म चाहिँ हप्तैभरि के हुनुपर्ने रहेछ? रगत चाहिँ लिएको छिटे गर्नुपर्ने रहेछ। एकै छिट्काले नहुने रहेछ, हुन्छ नि। अपराध एकैपल्ट नबग्ने रहेछ। कतिवटा पेन्ट हुन्छ नि सजिलो जाँदैन, पेन्ट के कलर हो, त्यसलाई चाहिँ दिदीबहिनीले कति पहिला चाहिँ त्यो फर्मले गर्छ, जाँदैन। त्यहाँ चाहिँ अर्को त्यो के हुन्छ टिल्किने तार हुन्छ नि, त्यसलाई के भन्छ? भाँडामा चाहिँ क्या त्यो स्टिल जुट। स्टिल जुट विभिन्न प्रकारको हुँदो रहेछ हो।
स्टिल झुट्टै रगटेर भाँडा के गर्छ चिल्ला, त्यस्तो पाप हुन्छ त मान्छेमा हो, जाँदैन है। एर्मिया 17 1 पदले भन्छ है, त्यो हिँडेको पार्टीमा लेखेको हुन्छ क्या, फलामको के अरे कलमले गरेको हुन्छ नि, कलम पनि फलामको, यस्तो हाम्रो यस्तो कलम होइन, यस्तो कलम होइन, के अरे फलामको कलम, त कोपेर बनाउँदैछ, कोपेर हुन्छ नि हो। पढ्दैछ त्यो एर्मिया 17 1 पदलाई, यहुदाको पाप फलामको कलमले हिराको चुच्चोले के छ लेखिएको छ। हेर्नुहोस् त, तपाईँ र मेरो पाप हाम्रो हृदयमा त के छ अरे फलामको कलमले लेखेको हुँदो रहेछ हो। फलामले के लेख्छ, ढुङ्गालाई कोप्छ नि होइन, पुरा ढुङ्गा लेख्छ। हाम्रो एमए दिदीले ल्याएको चाहिँ सिलौटा जस्तो होइन नि, नेपालीको सिलौटा कस्तो हुन्छ, पुरा कोपेर बनाएको हुन्छ नि होइन, कोप्दै पुरा फुलबुट्टा भनेर बनाएको हुन्छ। हाम्रो दिदीको के अरे सिलौटा त पुरै के चाहिँ कोप्नै नपर्ने छ हो। अब यसको मतलब चाहिँ के भने त्यो फलामले के गर्दो रहेछ, ढुङ्गालाई कोप्दो रहेछ, चट्टानलाई कोप्दो रहेछ, अनि त्यो कोपेर बनाएको शिलालेख हुन्छ नि, तपाईँलाई थाहा छ कति मन्दिरहरूमा राखेको हुन्छ नि, शिलालेख राखेको हुन्छ, फलानाले यति हजार दियो भने त अन्तिमसम्म त्यो शिलालेख राखेको हुन्छ। मन्दिरमा सहयोग गर्नेको नाम के यस्तो शिलालेखमा राखिदिएको हुन्छ हो, किन नमेटियोस् भनेर नि त हो। आज यो पाप पनि के गर्छ, त्यो नमेटियो सधैँभरि बसोस् भनेर के गर्दो रहेछ, फलामको चाहिँ कलमले लेखिदिएको छ। अनि हिराको टुप्पो थाहा छ, हिराको टुप्पोले के गर्छ, सिसालाई काट्छ क्या त हिराको टुप्पोले, त्यस्तो डेन्जर, त्यसले पनि लेखेको हुन्छ अरे नि त। एउटा भयो चाहिँ के कडा न कडा पत्थरमा लेख्ने, अर्को भयो चिल्लो न चिल्लो सिसामा लेख्ने। हेर्नुहोस् त, सिसामा कुनै पेनले लेख्छ, लेख्दै देख्नु भएको छ, सिसामा कुनै पेनले पनि लेख्दैन, चाहे त्यो बोल पेन होस्, चाहे चाहिँ त्यो पाइलट पेन होस्, चाहे के पेन होस्, लेख्दैन सिसामा। त्यसले के लेख्छ, हिराको पेन लेख्छ क्या, हिरा। हामी पहिला मैले गाडीमा काम गर्दा सिसा काट्ने काम त हिराको पेन सर्र मजाले काट्छ क्या, त्यसले मात्रै काट्छ सिसा हो। त्यस्तो एउटा चिल्लो लेखेको हुन्छ अरे, एउटा कडा ठाउँमा लेखेको हुन्छ पाप हो। अब त्यो पाप मेटाउनको लागि हो के गर्नुपर्ने रहेछ, एकदमै के गर्नुपर्ने रहेछ, छर्केको गर्नुपर्ने रहेछ हो। यस कारणले गर्दा है आज पहिले युहन्ना 1:7 पदले भन्छ नि, हामी ज्योतिमा छौँ भने एकाकासँग सङ्गति हुन्छ, अनि यसो किसिमको रगतले हाम्रो पापदेखि के गर्छ, शुद्ध पार्छ भनेको छ नि। त्यत्तिकै पाप कहाँ शुद्ध हुन्छ, सङ्गतिमा धाइराख्दा हामी शुद्ध पवित्र भइसक्यो त हामी शुद्ध स्वर्ग गइसक्दैन होइन। प्रभु हाम्रो यसरी हुनाछ, हामीमा के हुन्छ, पाप रहिरहेको हुन्छ, अभिलाषा भनेको रहिरहेको हुन्छ। तर जब जति हामी सङ्गतिमा धाउँदै जान्छौँ त्यति नै हाम्रो के हुन्छ, पाप पखालिँदै जान्छ है। त्यो पुजारीको पाप शुद्ध गर्नको लागि 7 पल्ट छर्किनु पर्यो है, 7 दिन छर्किनु पर्यो। अब यहाँ चाहिँ अर्को कुरा बताएको छ, 10 पद पढ्नुहोस् त। जसरी मेलबलीको बहरबाट हजुर यो निकालिएको थियो त्यसरी नै हजुर अनि पुजारीले तिनका होमबलीको वेदीमाथि चलाओस् है। यो पाप बलिको लागि दुईटा छ, एउटा मेल बलि बताएको छ, एउटा होम बलि बताइएको छ। हेर्नुहोस् है, यो पाप बलि त्यत्तिकै ला चढाउन नमिल्ने रहेछ है, बुझ्नुभयो नि। पाप बलि तपाईँले गल्ती गर्नुभयो, तपाईँको पापको प्रायश्चित त्यति गर्न नमिल्ने रहेछ। के गर्नुपर्ने रहेछ, पहिला मेल बलि मेलमिलाप गर्नुपर्ने रहेछ पहिला हो। अस्ति हामीले हेरेका थियौँ होइन मेलमिलापको बारेमा हो। मेलमिलाप गरेको हुनुपर्छ, मान्छेहरूसँग मेलमिलाप गर्नु सक्यो, परमेश्वरसँग के हुनु पर्यो, हाम्रो मेलमिलाप हुनु पर्यो है। बिना मेलमिलाप हामीले भेटी पनि चढाउन सक्दैनौँ, बिना मेलमिलाप हामीले प्रभुको सेवा पनि गर्न सक्दैनौँ होइन। बिना मेलमिलाप आज हामीले केही गर्न सक्दैनौँ प्रभु घरमा। पुजारीले त पुजारी त्यो चढाउने कुरै भएन है। यस कारण तपाईँको दोष छ भने पहिला के हुनुपर्ने रहेछ, मेलबली चढाएको ठाउँमा चढाउनु अरे, मेलबलीको बहरबाट यो निकालेको हुनुपर्छ अरे। हुन्छ है, त्यसको मतलब पहिला के हुनु पर्यो, मेलमिलाप हुनु पर्यो यो बलिदान चढाउनको लागि। दोस्रो कुरा चाहिँ होम बलि गर्नु पर्यो अरे हो। होम बलिले के देखायो, प्रायश्चितको बलि देखाए हो। यो चाहिँ 1 अध्यायको 4 पद पढ्नुहोस् त, लेवी 1 अध्यायको 4 पद। अनि त्यसले यस होमबलीको टाउकोमाथि हजुर आफ्नो हात राखोस् अनि यो त्यसका निम्ति प्रयासित गर्नलाई हजुर त्यसका निम्ति ग्रहण गरिनेछ। यो होम बलि चढाउने तरिका है। यो होम बलि चढाउँदा हुँदै चाहिँ है त्यो पाठोको टाउकोमा हात राखेको त्यो प्रायश्चितको बलि हो अथवा छुटकाराको बलि हो। अनि यसको कुरा चाहिँ पहिलो युहन्ना किताब 2:2 पदले भन्छ, यसो ख्रीष्ट चाहिँ तपाईँ मेरो सारा संसारको निम्ति के हुनुहुन्छ अरे, प्रायश्चित हुनुहुन्छ अरे। पढ्नुहोस् त। अनि उहाँ हाम्रो पापहरूको निम्ति प्रयासित हुनुहुन्छ। उहाँ हाम्रो पापहरूको निम्ति प्रायश्चित हुनुहुन्छ, र हाम्रो निम्ति मात्र होइन, हाम्रो निम्ति मात्र होइन, तर सारा संसारका पापहरूका निम्ति पनि, सारा संसारको पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ है। अब हेर्नुहोस् है, यो दोष बलि भनेको मतलब चाहिँ के छ, होम बलि गरिसकेर पहिला है, पहिला भने होम बलिलाई के प्रायश्चित भनिसक्यो है। त्यो के हो, उद्धार मुक्ति कार्य भइसकेको विश्वासीहरूलाई पनि
पाप गऱ्यो भने फेरि गएर के गर्नुपर्ने रहेछ प्रायश्चित गर्नुपर्ने रहेछ फेरि हेर्नुहोस् है फेरि उहाँलाई उद्धारमुक्ति कार्य फेरि सुरुदेखि नै के गर्नुपर्ने छ सुरु गर्नुपर्ने रहेछ यस कारणले गर्दा तपाईँ मैले चाहिँ याद गर्नुपर्छ है आज कति विश्वासीहरू प्रभुको दासहरू छन् होइन प्रभुको जनहरू छन् कति राम्रो सेवा चलाउने कति प्रभुको काम गर्नेहरू पछि एउटा पापमा गिरिसकेको छ सधैँको लागि पछाडि बसेर सेवा गर्नु परिरहेको छ किन है उनीहरूले जानेर पाप गरे नि पापको दण्ड भएको नि त है अब उनीहरूलाई चाहिँ त्यो प्रायश्चित गर्नको लागि अब के गर्नु पर्यो मेलमिलाप गर्नु पर्यो अनि के गर्नु पर्यो अर्को होम बलि गर्नु पर्यो अनि मात्रै उनीहरूले के गर्छन् उनीहरूको पापको प्रायश्चित हुन्छ अब त्यसलाई कति टाइम लाग्छ है कति टाइम लाग्छ हो यसको मतलब तपाईँ र म चाहिँ पुजारी भइसकेर तपाईँ र मैले गरेको गल्ती तपाईँको आफ्नो गल्ती होइन मण्डलीको गल्ती हुँदो रहेछ अथवा मण्डलीलाई दोषको कारण हुने रहेछ है अब यसको चाहिँ प्रायश्चितको लागि तपाईँले मैले के गर्नुपर्ने रहेछ मेलमिलाप गर्नुपर्ने अझ मान्छेसँग परमेश्वरसँग मेलमिलाप दोस्रो चाहिँ हाम्रो पापको प्रायश्चित होम बलि चाहिँ हामीले के गर्नुपर्छ अनि मात्रै तपाईँ मेरो दोष बलि होइन तपाईँ मेरो पाप बलि चाहिँ के हुन्छ स्वीकारिनेछ है तपाईँले पाप गर्नुभएको छ पहिला मेलमिलाप गर्नुहोस् परमेश्वरसँग होइन किनभने परमेश्वर र तपाईँ मेरो बिचमा चाहिँ एउटा पर्खाल राखिएको छ भन्छ नि है त्यो पर्खाल के हो अरे पाप र अपराधको पर्खाल हो त्यसलाई प्रभु ख्रिस्टले तोडिदिनु भयो एफिसी 2:14-15 भन्छ यसो ख्रिस्टले त्यो बिचको बारलाई के गरिदिनु भयो भत्काइदिनु भयो अब फेरि पाप आयो भने फेरि बिचमा बार लाग्ने भयो नि त है यस कारणले गर्दा प्रभु पहिला चाहिँ परमेश्वर र है मान्छेहरूसँग मेलमिलाप आउनुपर्छ त्यसपछि प्रायश्चित है आज यो पाप क्षमाको आज पश्चाताप हामीले के गर्नुपर्छ अनि मात्रै तपाईँ मेरो पाप बोली चाहिँ के हुन्छ स्वीकारिनेछ है अब यो कुरा हामी धेरै जाँदैनौँ एकदम सर्टकटमा जान्छौँ अब अर्को कुरा चाहिँ यहाँ बताएको छ समुदायको निम्ति पाप बलि भनेर यहाँ 13 पददेखि उसो त्यहाँ लेखिएको छ है यहाँ पनि बताउँदैछ 13 पद पढ्नुहोस् त अनि इस्रायलको सम्पूर्ण समुदायले अनजानमा पाप गर्यो भने र यो कुरा समुदायका आँखाबाट लुकेको छ भने अनि प्रभुका आज्ञाहरूमध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो तिनीहरूले गरेका छन् र तिनीहरू दोषी भएका छन् भने 14 पनि जब जुन पापद्वारा तिनीहरूले यस आज्ञाको विरोधमा पाप गरेका छन् त्यो प्रकट हुन्छ जब समुदायले त्यस पापका निम्ति एउटा जवान बहर चढाओस् र त्यसलाई भेट हुने पालको सामु ल्याओस् है अनि अर्को यो चाहिँ 15 पनि पढ्नुहोस् त पहिलो अनि समुदायका बुढा प्रधानहरूले परमप्रभुको सामु त्यस बहरको टाउकोमाथि आफ्ना हातहरू राखुन् अनि परमप्रभुको सामु त्यो बहर मारियोस् है यहाँ चाहिँ एउटा अर्को कुरा चाहिँ के बताएको छ भने समुदायको बुढा प्रधानहरूको सामु भनेर बताएको छ पहिला चाहिँ भेट हुने पाल मात्रै भनेको थियो होइन यो पुजारीको पाप बलिको लागि है अब यहाँ आएको छ समुदायको पापको बलिको निम्ति के गर्नुपर्ने छ बुढा प्रधानहरूको अगाडि पनि त्यो बलि गर्नुपर्ने रहेछ है त्यो कुरा चाहिँ यहाँ बताए होइन अनि समुदायका बुढा प्रधानहरूले परमप्रभुको सामु त्यस बहरको टाउकोमाथि आफ्ना हातहरू राखुन् अनि परमप्रभुको सामु त्यो बहर मारियोस् हेर्नुहोस् है हो समुदाय भनेपछि अघि मैले भनेको एउटा मण्डली एउटा समाज होइन लाई चाहिँ देखाउँछ हो यो समाजमै पाप भएको छ दोष भएको छ भने सब बुढा प्रधानहरू है त्यो चाहिँ समुदायका मूल मान्छेहरू भन्न खोजेको है तिनीहरूले के गर्नुपर्ने छ त्यो बहरको टाउकोमाथि आफ्नो के रहेछ हात राख्नु पर्ने रहेछ हेर्नुहोस् है हो आज यस कारणले गर्दा तपाईँ र म चाहिँ है एउटा मण्डलीमा चाहिँ स्थापित भएर सेवा गरिरहेका छौँ है यदि मण्डलीमा दोष आयो भने हामी सबैजना बुढा प्रधान सबैजना मिलेर के गर्नुपर्ने छ पश्चाताप गर्नुपर्ने रहेछ बलिदान गर्नुपर्ने रहेछ दोष बलिको चाहिँ के गर्नुपर्ने छ त्यो रीतिलाई पुरा गर्नुपर्ने रहेछ हो आज यस कारणले गर्दा तपाईँ र म चाहिँ है आज प्रभुको सेवामा हामी हिँडिरहेका छौँ मण्डलीमा रहेर हामी सेवा गरिरहेका छौँ यो होसियारीको कुरा हो है आज यस कारणले गर्दा तपाईँ र मैले चाहिँ कुरालाई एकदमै के गर्नुपर्छ याद गर्नुपर्छ यसलाई पनि 7 पल्ट नै छर्किनु भनेको छ होइन अनि चाहिँ 20 पद पढ्नुहोस् त पाप बलिको बहरसँग उसले जस्तो गर्यो त्यस बहरसँग पनि त्यस्तै गरोस् हजुर यसरी नै उसले त्यससँग गरोस् अनि पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गरोस् र तिनीहरूलाई क्षमा गरिनेछ अनि 21 पद अनि उसले त्यो बहर ठाउँदेखि बाहिर लैजाओस् र जसरी उसले पहिलो बहरलाई जलाएको थियो त्यसरी नै उसले त्यसलाई जलाओस् हजुर यो समुदायको पाप बलि हो हेर्नुहोस् है यहाँ यो चाहिँ जलाउने काम के रहेछ समुदायदेखि बाहिर अथवा चाहिँ छाउनीदेखि बाहिर जलाउनु भनेर बताएको छ है आज यो कुरालाई चाहिँ तपाईँलाई मैले चाहिँ बुझ्दा हुँदै
होइन। आज तपाईँ मैले बुझ्दा हुँदाखेरि यहाँ के अरे हिब्रू किताब 13:11-12-13 पदमा बताएको छ, प्रभु यीशु ख्रीष्टले तपाईँ हाम्रो यो समुदायको सब मान्छेको पापको लागि छाउनी बाहिर गइकन के हुनुभयो, आफ्नो रगत बहाउनु भयो भनेर बताएको छ। पढ्नुहोस् त हिब्रू 13:11-12-13 पद। ती पशुहरूका शरीर जसको रगत चाहिँ हजुर महापुजारीद्वारा पापका निम्ति पवित्र स्थानमा लगिन्छ, हजुर छाउनी बाहिर जलाइन्छ। यसै कारण येशूले पनि आफ्नो रगतद्वारा मानिसहरूलाई पवित्र पार्नका निम्ति मूल ढोका बाहिर दुःख भोग्नुभयो है। आज यस कारणले गर्दा प्रभुले पनि यही पाप है हामी सबै समुदायको मण्डलीको सारा समुदायको सारा संसारभरिको पापको लागि उहाँ छाउनी बाहिर गएर के हुनुभयो, मर्नुभयो, रगत बहाउनु भयो। अनि यो पाप बलि समुदायको पाप बलि के हुनुपर्ने रहेछ, छाउनी बाहिर लगेर केलाई जलाउनु पर्ने रहेछ भन्ने कुरा हामी यहाँ जान्न सक्यौँ है। अब छिटो गरेर हामी अर्को छ एउटा शासकका निम्ति पाप बलि भनेर 22 पददेखि लेखिएको छ है। अब यसको लागि 24 पद पढिदिनुहोस् त। अनि तिनले त्यस बोकाको टाउकोमाथि आफ्नो हात राखुन् हजुर र जुन ठाउँमा तिनीहरूले परमप्रभुको सामु होम बलि मार्छन् त्यही तिनले त्यसलाई मारुन्, यो चाहिँ पाप बलि हो। अनि अर्को पद पनि अनि पुजारीले आफ्नो औँलीले त्यस पाप बलिको रगतबाट केही ल्याओस् र होम बलिको वेदीमाथि सिङहरूमा लगाओस्, अनि त्यसको रगत चाहिँ होम बलिको वेदीको फेदमा खन्याओस्। 26 अनि उसले त्यसको सबै बोसो मेल बलिको बोसो जस्तै वेदीमाथि जलाओस्, अनि तिनको पापको सम्बन्धमा पुजारीले तिनका निम्ति प्रयासित गरोस् र तिनलाई क्षमा गरिनेछ है। यो चाहिँ शासकका निम्ति के अरे पाप बलि हो। शासक भनेको चाहिँ शासन गर्ने अधिकार गर्ने व्यक्ति है। आज यसलाई चाहिँ तपाईँ मैले कुन प्रकारले हेर्नुपर्छ भने शासक भन्ने बित्तिकै हो एउटा अधिकार गर्ने व्यक्ति, राजा जसलाई चाहिँ शासक पनि हामी भन्छौँ अर्को भाषामा होइन। अब यो यसले पाप गर्यो भने के हुनु अरे, एउटा बोका ल्याउनु अरे होइन, आफ्नो हात त्यसमाथि राख्नु अरे है। अनि उसले त्यो जसले गरेको छ उसले मात्रै आफ्नो हात राख्नु अनि यसलाई होम बलिको रूपमा होइन आज चाहिँ यसलाई चाहिँ चढाउनु। अनि मेल बलिको चाहिँ के अरे मेल बलिको बोसो जस्तै वेदीमाथि चाहिँ यसलाई जलाउनु भन्छ। त्यहाँ पनि होम बलि र मेल बलि आएको छ दोष बलि चढाउनको लागि हो। अनि यो चाहिँ यो शासकले चाहिँ तपाईँ र मलाई देखाउँछ, राजाहरू तपाईँहरूमा पनि राजा अघि पनि पढेको होइन, प्रकाश 1 7 राजाहरू प्रभुले बनाउनु भएको छ। मत्ती 25 अनुसार आज प्रभुले के भन्नुहुन्छ, आज तपाईँहरू चाहिँ विश्वासयोग्य भएर प्रभुको सेवा गऱ्यो भने परमेश्वरले दाहिने हातपट्टिको भन्नुहुन्छ, जाऊ मेरो राज्यभित्र प्रवेश गर है, राज्य गर्न प्रभुले मलाई दिनुहुन्छ है। तर आज तपाईँ र मैले गरेको पापको लागि हामीले के हुनुपर्छ, पाप बलिको आज हामीले प्रायश्चित गरेको हुनुपर्छ है। जुन कुरा चाहिँ आज कसरी गर्नुपर्ने छ, होम बलि र मेल बलि। होम बलि जस्तो जलाउनु पर्ने, मेल बलिको बोसो जस्तै के हुनुपर्छ, यसलाई जलाउनु पर्छ है। अनि यसमा चाहिँ अर्को कुरा के रहेछ भने होम बलिको वेदीका सिङहरूमा लगाओस् अनि त्यसको रगत चाहिँ होम बलिको वेदीको फेदमा चाहिँ के हुनु अरे खनाइदियोस् अरे है। यसलाई चाहिँ के गरेको छ, खनाइदिनु भनेको छ है। यसलाई चाहिँ के हुनुभएको छ, त्यो होम बलिको वेदीको मुनि हेर्नुहोस् त खनाइदियो भन्नुहोस् हो। अब यसले के छ, यसलाई के देखाउँछ भने तपाईँले मेरो चाहिँ पाप तपाईँले मैले गरेको चाहिँ भुइँमा खनाउनुको मुख्य कारण के छ, जमिन पनि दोषी भएको हुँदछ तपाईँ मेरो कारणले गर्दा। बुझ्नुभयो नि, तपाईँ मैले गल्ती गरेँ भने नि जमिन पनि दोषी हुन्छ। अरे संसार किन चाहिँ यस्तो के अरे नराम्रो भएको भन्दा तपाईँ मेरो पापको कारणले गर्दाखेरि किन थाहा छ तपाईँलाई? उत्पत्ति 4:2 भन्छ नि, जब कैनले हाबिललाई मारे नि जमिन कराएर नि भएन हो, तेरो भाइको रगतले दुहाई दिँदैछ भन्दैछ हो, जमिनबाट आवाज आउँछ अरे। बुझ्नुभयो नि, हेर्नुहोस् त यहाँ मान्छे मारेको हुन्छ नि त्यो रगत चाहिँ जमिन बग्छ नि, त्यो जमिनबाट त्यो बात गर्दो रहेछ अरे है। त्यस कारणले गर्दा हामी कतिजना भन्छ नि आत्मा आएर तर्सायो, आत्मा आएर तर्सायो भन्छ नि हो, तर चाहिँ वास्तवमा तर्साउँदा के रहेछ, प्राण रहेछ नि हो। हाबिलको रगत भनेको त प्राण हो नि त होइन त हो। पढ्दिनु त्यो पदलाई लो त, उत्पत्ति किताब 4:2 हजुर पढ्नुहोस् त। उहाँले भन्नुभयो, हजुर तिमीले यो के गरेको, भूमिबाट तिम्रो भाइको रगतको आवाजले मलाई पुकारिरहेछ। 10 पद है, 4:10 पद भन्छ, तिमीले के गर्यो कैन, हेर त तिम्रो भाइको रगतले यो जमिनदेखि मलाई के रहेको छ, पुकारिरहेको छ है। पुरानो बयानमा चाहिँ दुहाई दिइरहेको छ भन्छ है। म त यहाँ मरे पहिलो है हत्या हो त्यो, बाइबलको संसारकै पहिलो हत्या हो है।
अझ त्यो हत्या गरेको रगत के हुन्छ अब संसारको मान्छेले भन्छ नि बिना कालमा मरेको मान्छेले तर्साउँछ भन्छ नि हो कि हुन्छ कतिजना त बिना कालमा मरेको मान्छे तर्साउँछ भन्छ नि है आज त्यो बिना कालमा त होइन मर्ने त्यसको उसरी लेखेर मरेको हो होइन खासमा चाहिँ मान्छेले के भन्छ त्यो उमेर नपुगेर जाउने मऱ्यो चाहिँ बिना कालमा मरेको भन्छ नि खासमा चाहिँ होइन तर त्यो जवानी त्यसको दिनै त्यति टोकेको हो त आस्था है त्यही तरहले मर्नुपर्ने मान्छे होइन आज त्यसरी मरेको हुन्छन् कतिजना मान्छे देख्नु भएको मैले कतिखेर याद गरेको छु है नेपालमा चाहिँ छुट्टी मनाएर आउँछन् यहाँ कोभिड आउने बित्तिकै के भन्छन् मरिरहेको हुन्छन् त्यो मर्नलाई किन आइपुगेको त यहाँ होइन र त्यसो भने त हो उसको मर्नलाई आइपुगेको भन्छन् कतिजना सुतेको हुन्छ यहाँ हो कतिजना यहाँदेखि नेपाल गएको छन् हो एयरपोर्टदेखि नि मरिरहन्छ हो बाहिर भन्दै त प्लेनभित्रै मर्छ कतिजना मान्छे त होइन उसको दिनै त्यस्तै छ त अन्त है दिन ठहराएको अयुबले भने जस्तो कसले त्यो दिनलाई नाग्नु सक्दैन तर मान्छेले के भन्छन् बिना कालमा त बिना आयुमा मर्यो भन्छ त्यो कुरा होइन है आजको मतलब चाहिँ यो तपाईँले मैले पाप गरेको चाहिँ जमिनलाई पनि के गर्दो रहेछ असर गर्ने रहेछ है तपाईँ मैले चाहिँ कसैको हत्या गरेँ त्यो रगतले के गर्दो रहेछ जमिनले पिउँदो रहेछ नि त है आज कसैको हत्या गर्नु एउटा कसैलाई चाहिँ नराम्रो गर्नु त्यो हाम्रो आँसु खसाउँछ अरे नि त होइन मान्छेले है कसले कसलाई नराम्रो भन्नेलाई मन दुखाउँछ आँसु खसाउँछ आँसु कहाँ सक उडेर जान्छ भुइँमा खस्छ नि त होइन र है त्यो आँसुको पिर अस्ति हाम्रो आतङ्ककारी भाइ भन्नु हाम्रो आतङ्ककारी भाइ भनेर नाम आएको छ हाम्रो लुकास भाइ के बिचरा आतङ्ककारीको तालिम गरेको आतङ्ककारी भाइ भनेर उहाँलाई चाहिँ अन्तिममा सिग्नेचर गर्न आउँदा आमाले भनेको मेरो आँसुलाई तँलाई पिरोल्छ भनेको थियो अरे क्या अनि त्यहाँदेखि उसले के अरे पुरा टर्निङ पोइन्ट त्यहाँदेखि प्रभु सेवा गऱ्यो आँसु उनी यति ठुलो हुँदो रहेछ होइन त्यो आँसु चाहिँ के हुन्छ भुइँमा खसेको हुन्छ नि त तपाईँले मेरो गल्ती कारणले गर्दा कसैको आँसु बगेको छैन त्यसले पिरोल्छ त्यो जमिनले पिरोल्छ त्यसै कारणले गर्दा त्यो पाप बलिको निम्ति त्यो चाहिँ नि शासकको पाप बलिको निम्ति के गर्नु पऱ्यो भुइँको वेदीको भुइँमा चाहिँ के गर्नु पऱ्यो रगत खुवाउनु पऱ्यो हुँदैन नि त्यस कारणले गर्दा तपाईँले मैले गरेको पापले के गर्दछ त्यस कारण बाइबलले भन्छ नि परमेश्वरले अन्तको दिनमा नि यो स्वर्ग र पृथ्वी तपाईँले मेरो लागि साक्षी राखेको अरे बुझ्दैन नि हो त्यो चाहिँ के अरे व्यवस्था किताबमा लेखेको छ होइन स्वर्ग र पृथ्वी तिम्रो लागि मैले के छु साक्षी राखेको छु तपाईँले स्वर्गदेखि र पृथ्वीदेखि बाहिर गएर पाप गर्न सक्नुहुन्छ कसले सक्छ सक्दैन जे गरे नै पृथ्वीमा र आकाश मुनि नै हो अनि अन्तको दिनमा त पृथ्वीलाई तपाईँ चाहिँ है लात्ते हान्दै हुनुहुन्छ होला हो सिगान फाल्दै हुनुहुन्छ होला हो कोरालाई खन्दै हुनुहुन्छ होला अन्तिम दिन त्यसैले पो त यो फल्ला कुवेतको फल्ला ठाउँमा है यहाँको अब आएको ठाउँ भनेर रिसाउनुहुन्छ होला है फल्ला ठाउँमा चाहिँ कुवेतको फल्ला ठाउँ तपाईँले यस्तो गरेको होइनस् पृथ्वी त उहाँ गर्दा पुरा बोली पो राख्छ हो आज तपाईँलाई थाहा छ उत्पत्ति के अरे प्रकाश किताबमा 21 अध्यायमा बताएको छ समुद्रले आफ्नो मरेकोलाई दिन्छ अरे प्रभुको गाडी ल्याइदिन्छ अरे यस्तो प्रभु ममा यतिजना मरेको थियो ल जस्तै हत्या गरेर मरेको यो सुसाइड गरेर मरेको फल्नालेलाई मारेको उसले दिँदो रहेछ सबै हो पृथ्वीले ल्याउँछ सबैले मरेको मान्छेले ल्याएर चाहिँ सिंहासनको अगाडि के गर्छ अरे राखिदिन्छ अरे हो भन्नु नि त्यसको मतलब यो सबै कुराले तपाईँको विरोधमा साक्षी दिन्छ त्यस कारण तपाईँ मेरो पापले के गर्दछ यो जमिनमा रोपेर बस्दो रहेछ भनौँ न अब होइन रोपेर बस्दो रहेछ क्या है अनि त्यो जसरी हाबिलको रगतले चिलायो परमेश्वरले त्यही प्रकार चिलाउँछ नि त बाहिर भन्छ नि पृथ्वी त यस्तो धर्म रहेको छ अरे के यस्तो धर्म कुन दिन चाहिँ पक्लक्क ल लाग्छ धर्म राख्छ पापले गर्दा संसार बुझ्दैन नि यो संसारले पनि परमेश्वरको आगमन कहिले हुन्छ छिट्टै होस् न भनेर चाहिँ पर्खिरहेको छ अरे क्या बाइबलले भन्छ है आज पत्रुस किताबमा त्यो लेखेको छ हामी त्यो हेर्दैनौँ है आज यसको मतलब है तपाईँले मैले गरेको पाप के हुँदो रहेछ जमिनमा रोपिने रहेछ पृथ्वीमा रोपिने रहेछ है त्यो रोपिएको पछि के हुन्छ त्यसले दुहाई दिँदो रहेछ अन्तको दिन अहिले मैले अस्ति नै एकपल्ट भनेको थिएँ नि तपाईँलाई चाहिँ सानले चाहिँ है अब परमेश्वरको सेतो सिंहासन प्रभु बस्नुभएको छ है अब यहाँ भन्छ मिस्टर डोलसिंह यता आइज अरूको नाम नलिउँ न है फेरि रिसाउनुहुन्छ होला मिस्टर डोलसिंह यहीँ छ भन्छ र सानले मच्चक गइरहेको यस्तो सानो आज मच्चक मुकुट पाउने भए के अरे कुन्दनको मुकुट जीवनको मुकुट आनन्दको मुकुट धार्मिकताको मुकुट कतिवटा मुकुट लाउने मेरो टाउको त्यत्रो हुने भयो भने चाहिँ जाँदो होला साइडमा जाँदाखेरि के हुँदो रहेछ बिच बाटोमा चारवटा हुँदो रहेछ चारवटा कुरा हो पृथ्वी हुँदो रहेछ हो अर्को के हुँदो रहेछ स्वर्ग हुँदो रहेछ आकाश हो अर्को के हुँदो रहेछ अरे हाम्रो हृदय हुन्छ हाम्रो हृदय दोषी बनाउँछ अरे हो अर्कोलाई के छ अरे त्यहाँ धुलो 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 पनि न्यायको दिन चाहिँ के हुन्छ खडा हुन्छ छ न्यायसँग मुकुट पाउँछु भनेको तँले यस्तो गरेको होइन भने उसले धुलो भनिरहेको छ अर्को पृथ्वीले तँले यस्तो गरेको होइन समुद्रले भन्छ के अरे आकाशले भन्छ यस्तो गरेको होइन हो हृदयले पनि भन्दैछ तँले यस्तो गरेको होइन त्यहाँ पुग्नुभन्दा अगाडि त मान्छे त ललालु नि दोष लगाउँदा कस्तो हुन्छ ए हत्या गर हत्यारा हत्यारा भनेर मान्छे कम रिसाउँछ होइन आजको जमाना के छ
मगरलाई मगर भनेर रिसाउँछ, कामीलाई कामी भनेर रिसाउँछ, हो, बाहुनलाई बाहुन भनेर रिसाउँछ। ल हेर्नुहोस् त कस्तो समाचार होइन। कि त नलेख्नु त नाम होइन। अब मेरो नाम डोलसिंह थापा भनेर लेखेपछि ए मगर भनेपछि म रिसाउनुहुन्छ त, मलाई किन मगर रिसाइहाल्छ मान्छेहरू, हुन्छ नि। भनेपछि त्यो बेला त चाहिँ हत्यारा होस् भन्दैछ एउटाले, त चाहिँ एउटा बेबिचारी होस् भन्दैछ, हो, अर्कोले भन्छ त चाहिँ के अरे घृणा गर्ने होस् भन्दैछ। अनि खडा हुनसक्छ त्यहीँनिर? खडा हुनसक्छ? सक्दैन, साइट लाग्छ अरे क्या, हो। न्यायसँगको अगाडि चाहिँ कतिजनाले भन्छ नि परमेश्वर न्यायसँगको अगाडि संसारको मान्छेलाई न्याय गर्नुहुन्छ, होइन विश्वासीलाई न्याय गर्ने प्रभुले, हो कि होइन भन्नुहोस् त। संसारको मान्छेलाई किन न्याय गर्नु पर्यो? ऊ त पापी त छ त, सिधै त नरक जाँदैछ, उसलाई किन न्यायको आवश्यकता पर्यो आवश्यक के आयो? यहाँको चाहिँ अदालत जस्तो तँलाई 6 वर्ष जेल, तँलाई चाहिँ 20 वर्ष जेल, यति जरिमाना भन्ने हो र? होइन नि। परमेश्वरको न्यायले त जो पापी छ उनीहरू त सदाको लागि चाहिँ नरकमा जाने भयो नि। के चाहिँ त्यो नरकको पनि 100 वर्ष 20 वर्षको लागि पठाउँछ र? पठाउँछ? होइन, उनीहरूको लागि न्यायको आवश्यकतै पर्दैन, हो। उनीहरू त सधैँभरिको लागि नरकमा चाहिँ जानेछन् है, जलिरहेको कुण्डमा फालिनेछन् उनीहरू त, होइन। न्याय त कसको लागि? तपाईँ र मेरो लागि। विश्वासी घरदेखि न्याय सुरु हुन्छ भन्छ नि, त्यही बेला हुँदैन नि। पहिलो पत्रुसले भन्छ नि विश्वासी घरबाट चाहिँ न्याय सुरु हुन्छ है। विश्वासी घरबाट न्याय सुरु हुन्छ भने त अन्य जातिहरूले विश्वास नगर्नेको लागि कस्तो दशा हुन्छ भन्छ, हो। आज त्यो कुरा चाहिँ तपाईँ मैले कुरा बोल्नुपर्छ। तपाईँ मेरो गल्तीले के गर्ने रहेछ? पिरोल्ने रहेछ, पृथ्वीलाई पुर्ने रहेछ। आज पृथ्वी तपाईँ मेरो निम्ति एक दिन के हुन्छ? साक्षी बन्ने। त्यस कारणले गर्दा त्यो चाहिँ है दोष बलिको बहरको रगत के गरेको अरे वेदीको भुइँमा फालियो है। आज त्यो रगत है जुन छाउनी बाहिर बाहिरिएको थियो चाहिँ रगत कसको अरे? प्रभु यीशुको रगत हो। आज प्रभु यीशुले पनि त्यो पहाडमा छाउनी बाहिर गएर के गर्नु आफ्नो रगत बगाउनु। कहाँदेखि प्रभुले रगत बगाउनु भयो थाहा छ तपाईँलाई? ल भन्नुहोस् त, प्रभु यीशुले कहाँदेखि रगत बगाउनु भयो? तपाईँ मेरो पाप क्षमाको लागि, तपाईँ मेरो हजुर गेतसेमनीको बगैँचादेखि नै उहाँले रगत बगाउनु। प्रार्थना गर्दा रगतको थोपा चलेको थियो अरे क्या, बुझ्नु नि। उहाँको पसिना नि रगतको थोपा त्यहाँदेखि सुरु गरेर त्यहाँदेखि के गरेको थियो? सिपाहीहरू, रोमी सिपाहीहरूले पक्रेर कहिले राजभवनमा त कहिले हेरोदको दरबारमा कहिले पिलातसको दरबारमा रातभरि प्रभुलाई के गरेको थियो? कुटपिट गरिएको थियो, कोर्रा लगाएको थियो। क्रुसमा कोर्रा लगाएको कुरा गरेको छ? छैन। कहाँ कोर्रा लगाएको? त्यो राजभवनहरूमा चाहिँ कोर्रा लगाएको प्रभुलाई है। कोर्रा लगाएर रगत पिच्छे भएर बिहान 9 बजे क्रुसमा चढाउन लाँदाखेरि त प्रभुले के गर्नुभयो अरे? चढाउन आफूलाई क्रुस बोकाएको थिए। ल तेरो क्रुस त आफै बोकेर जा भनेर मान्छेहरूले प्रभु यीशुलाई के गरिदियो? क्रुस बोकाइदियो। प्रभुले बोक्न सक्नुभयो? बोक्न सक्नु भएन है। अनि अर्को चाहिँ के अरे? यीशु भन्ने कुरेनीको यीशुको आएर के गरेको छ? बोकेको छ है। त्यो कुरा त हामी हेर्दैन, समय छैन। यो किताब तपाईँ पाउनुहुन्छ। यसमा प्रभु चाहिँ पूर्ण रूपले शिथिल भइसक्नु भएको थियो, आफै पनि हिँड्नलाई गाह्रो भइसकेको थियो है। त्यस कारण चाहिँ कतिजनाले चाहिँ गीतमा लेख्छ नि है, के अरे त्यो कलवरीको पाहाड रगतै रगत पत्ते भएको थियो अरे क्या। उहाँ हिँड्दा त पाइला रगत चुइँदै गएको थियो भन्छ क्या है। किन त्यो रगत चुहाउनु पर्यो भने तपाईँ पनि दोषको लागि रहेछ नि त है। त्यो रगत त भुइँमा पोखाउनु पर्ने रहेछ नि त है। कलवरी क्रुसबाट त्यो रगत बग्दा के त्यो सिपाहीहरूले यसको रगत हाम्रो नेपालमा चाहिँ खसी बाख्रा काट्दाखेरि थापे जस्तो भाँडा थापेको थियो र? थापेको थियो है। आज त्यो रगत प्रभुले के गर्नुभयो? जमिनमा। किनभने जमिन श्रापित भएको छ नि। यो जमिनदेखि तपाईँमा आएको अनि श्रापित यो अयुबले भन्छ नि यो ग्रहमण्डल पनि श्रापित भएको छ भन्छ अयुबले, बुझ्नु नि। त्यो पत्ता हामी पर्दैन। यो ग्रहमण्डल जति छ नि चन्द्रमा सूर्य सबै के भएको छ अरे? श्रापित भएको छ अरे। किन थाहा छ तपाईँलाई? तपाईँ मेरो पापले गर्दा हो? होइन। त्यो किन के अरे श्रापित भएको हुन्छ? त्यो शैतान जो दियाबोलसलाई फाल्दियो नि पृथ्वीमा, त्यो आउँदा सबै श्रापित बनाउँदै आयो अरे, हुँदै नि हो। हजुर। अनि त्यो श्रापित भएको कारणले गर्दा प्रभु ख्रीष्ट जब पृथ्वीमा आउनुभयो है, अनि उहाँले यो सबै कुरालाई अब के गर्नुपर्छ? चेन्ज गर्नुपर्छ नि होइन। यो श्रापित भइसकेको छ नि। शैतानले चाहिँ के गर्छ? पृथ्वी आकार बिनाको शून्य अन्धकार कसले बनाएको? शैतानले बनाएको। उत्पत्ति 1:2 अनुसार होइन हो। अब प्रभुले चाहिँ यो नयाँ आकाश नयाँ पृथ्वी बनाउनु कारण के हो त? त्यही हो नि त है। प्रकाश 2:22 भन्छ नयाँ आकाश नयाँ पृथ्वी प्रभुले बनाउँछ। त्यहाँ हामीलाई प्रभुले के गर्नुहुन्छ? सिफ्ट गर्नुहुन्छ। यो पृथ्वीहरू त के हो? अब खलनास सिधै आगोमा के गर्नुहुन्छ? यसलाई फालिन्छ, जिलभित्र फालिन्छ। यस कारणले गर्दा तपाईँ मेरो पापले के गर्दो रहेछ? सदाभरिको लागि के गर्नु रहेछ? त्यसले पिरोल रोपेर बस्ने रहेछ। याद गर्नुहोस् है। यस कारणले गर्दा त्यो पाप चाहिँ धुलाउनको निम्ति त्यो रगत चाहिँ के गर्नु पर्यो? वेदीको खेतमा चाहिँ भुइँमा फालिनु पर्यो है। त्यो चाहिँ
के अरे एउटा शासकको निम्ति अथवा चाहिँ तपाईँ र मेरो निम्ति भन्दा पनि हुन्छ, किनभने प्रभुले तपाईँलाई मलाई शासक चाहिँ बनाउनु भएको छ है। अब अरू अन्तिम छ, समय सक्यो, यस कारणले अन्तिम चाहिँ साधारण मान्छेको लागि भनेर यहाँ बताएको छ। साधारण मान्छेका निम्ति पाप बलि हो। है साधारण व्यक्ति को हो त, होइन? यो कुरा चाहिँ हामी बुझ्नुपर्छ। पहिला आउनुहोस् त 27 पद पढ्नुहोस् त, 4 अध्याय लेवी। साधारण मानिसहरूमध्ये कुनै एकजनाले रङरुगा आज्ञाहरूमध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो अनजानमा गरिकन पाप गर्यो र दोषी भयो भने, हजुर, अनाथास पनि अथवा त्यसको पाप जो त्यसले गरेको छ त्यसलाई थाहा लाग्यो भने त्यसले आफूले गरेको त्यसको पापको निम्ति एउटा भेटी बाख्राको एउटा पाटी अर्थात् एउटा निष्ठोर पोथी पशु ल्याओस् है। आज उसलाई त अझै यहाँ तल हेर्दै गयो भने 32-33 छ, त्यो पनि ल्याउन सकेन भने परेवा पनि ल्याउन सकेन, पिठो कुरा चाहिँ त्यहाँ गरिएको छ है। अब यस कारणले गर्दा तपाईँलाई मैले चाहिँ हामी के गर्नुपर्ने रहेछ भने है, तपाईँलाई मैले चाहिँ अब यो साधारण व्यक्ति हुने को त, होइन? साधारण व्यक्ति हुने को भन्ने कुरा चाहिँ आउँछ हो। पुजारी पनि तपाईँमा भइहाल्यो, शासक पनि तपाईँमा, मण्डली भइहाल्यो। साधारण व्यक्ति को भन्दा चाहिँ जसले भर्खरै विश्वास गरेका हुन्छ नि, त्यसलाई चाहिँ साधारण विश्वासीमा के हुन्छ, साधारण मान्छेमा के हुँदो रहेछ, किन उसलाई थाहै छैन नि त्यो कुरा। विश्वासी भर्खरै लिएको हुन्छ, बाइबल पुरै थाहै छैन उसलाई, होइन? बाइबलको कुराहरू थाहा छैन, परमेश्वरले के भन्न खोजेको कुरा पुरै थाहा हुँदैन नि भर्खर विश्वास गरेकोलाई। उनीहरू चाहिँ के हुन्, साधारण। उसले नजानेर पाप गरे, अब थाहा भयो, उसले पाप त गरिहाल्यो है, थाहा छैन उसले पाप भनेर। जब पछि थाहा भयो भने त्यहाँ बताएको छैन, होइन? त्यो कुरा अघि पढ्यो होइन हामीले, फेरि पढिदिनुहोस् त। अथवा त्यसको पाप जो त्यसले गरेको छ त्यसले थाहा लाग्यो भने, है, त्यसले पाप गर्यो पहिला, तँलाई थाहा छैन यो पाप हो, गर्नु हुँदैन भनेर। अब के भयो, पछि उसले पढ्दै गयो अथवा चाहिँ सेवामा बस्दा वचन सुन्दै गयो, अनि यो त गर्न हुँदैछ, म त्यो त गरेँ भने थाहा भएपछि उसले के हुनु पऱ्यो, अब त्यसको पाप बलि गर्नु पऱ्यो। अब त्यसको लागि चाहिँ के भयो, अब छुटकारा छ। उसले भरै ल्याउनु पर्छ भन्ने छैन, पाठी ल्याउँदा नि हुन्छ, पाठी पनि छैन, परेवा ल्याउँदा नि हुन्छ है, परेवा पनि छैन, पिठो ल्याउँदा नि हुन्छ भनेर बताएको छ है। त्यस कारणले गर्दा है आज तपाईँलाई मैले चाहिँ है, आज यो कुरा तपाईँले मैले बुझ्नुपर्छ है। तपाईँलाई मैले हो पाप बलि यी सबै कुराहरूको है, पाप गरेका चाहे जहाँ अनजानमा गऱ्यौँ चाहे जानेर गऱ्यौँ, सबैको चाहिँ पाप बलि हामीले के गर्नुपर्छ। यसलाई चाहिँ मेल बलि र होम बलिसँग चाहिँ के गर्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ है। यस कारणले गर्दा तपाईँलाई मैले आज जति पनि है संसारमा हो जानेर अनजानमा पाप गरेका छौँ, होइन? हो जानेर गर्ने पाप त अब दण्डित भइहाल्छ, त्यसको त दण्ड परमेश्वर दिइहाल्नुहुन्छ। अनजानमा गरेको पापको लागि पनि हामी के हुनुपर्ने रहेछ, पश्चातापी हुनुपर्ने रहेछ। अनजानमा गरेको पापको लागि हामीले के हुनुपर्छ, बलि गर्नुपर्ने रहेछ। त्यस कारणले गर्दा मलाई थाहा छैन, मैले जानेन भनेर चाहिँ के गर्दैन, उम्कने ठाउँ छैन है। आज कुवेतमा मैले भन्दै, कुवेतमा तपाईँ म हुनुहुन्छ, कुवेतमा कति कारण हुन्छ थाहा हुँदैन नि हामीलाई, थाहा छ कुवेतमा के गर्नुहुन्छ के थाहा छैन। तर तपाईँले के गल्ती गरेको, पुलिसले पक्रियो भने अनि किन पक्रेको मलाई भने, तैँले यो किन गल्ती गरेको, यो कानुन अनुसार तैँले यो गल्ती भयो भने तपाईँले ए मलाई त थाहै छैन, आला माएर अरबिक भनेको हुन्छ, हुँदैन। थाहा नपाउनु पनि के हो, झन् त्यो गल्ती हो। यो देशमा बसेर यो देशको कानुन नजाने त्यो त झन् ठुलो गल्ती हो, त्यो अपराध हुन्छ। तपाईँ नेपालमा हुन्छ, नेपालीको कानुन तपाईँलाई थाहा छैन, तपाईँलाई गल्ती हो त्यो, होइन? त्यस कारणले गर्दा त्यो नजान्नु नै तपाईँको निम्ति के हो, गल्ती हो, त्यसको सजाय भोग्नै पर्छ। त्यस कारण चाहे तपाईँ अनजानमा गरौँ नजानेर गरौँ, तर त्यसको के हुनुपर्छ, बलि चाहिँ हामीले चढाएको हुनुपर्छ। अनि यस कारणले गर्दा तपाईँले यो बलि चाहिँ हामीले यो उसमा हामीले हेरेका थियौँ, होइन? दोस्रो सामुएल 24:25 पदमा है, त्यो होम बलि र मेल बलि अनुसार चाहिँ के हुनुपर्छ, चढाएपछि मात्रै भनेको एउटा बताएको छ। आउनुहोस् त यो पद पढेर हामी बन्द गर्छौँ। दोस्रो सामुएल 24:25 पद पढ्नुहोस् त। त्यहाँ दाउदले परमप्रभुको निम्ति एउटा वेदी बनाए, हजुर, अनि होम बलिहरू र मेल बलिहरू चढाए। तब परमप्रभुले त्यसको निम्ति बिन्ती सुन्नुभयो, हजुर, अनि इजरायलबाट यो महामारी थामियो। हेर्नुहोस् है, त्यो दाउदले गरेको गल्ती चाहे उसले जानेर चाहे नजानेर होस्, तर उसले चाहिँ पाप बलि अनि दोष बलि, होइन? आज उसको चाहिँ के गर्नु परेको थियो, चढाउनु परेको थियो है। अब उसले चढाउँदा कस्तो मजाले हेर्नुहोस् त, होम बलि र मेल बलिको साथमा उसले के अरे वेदीमा ल्याए, उसको पाप परमेश्वरले के गर्नुभयो, क्षमा गर्नु। यस कारण तपाईँले मेरो पाप पनि क्षमा गर्न चाहनुहुन्छ भने तपाईँले मेरो चाहिँ के गर्नुपर्छ, मेल बलि गर्नुपर्ने रहेछ, अनि होम बलि गर्नुपर्ने रहेछ। त्यसपछि मात्रै तपाईँ मेरो पाप बलि चाहिँ के हुनुहुन्छ, स्वीकार्ने रहेछ प्रभुले तपाईँ मेरो पापलाई। यसरी मेलमिलापमा प्रायश्चित काम हामीले
गरेको हुनुपर्छ। अनि मात्रै आज प्रभुले हाम्रो अगाडि राखिएको तपाईँ मेरो जीवनमा आत्मिक कति महामारी छन् है। आज संसारको महामारी कोरोना के पनि होइन है। हाम्रो बडा चाहिँ नि सम्मान अस्ति नै अनलाइनमा वचन दिँदा भन्नुहुन्थ्यो सबैभन्दा ठुलो महामारी चाहिँ के अरे वचन चाहिँ के अरे शिक्षा नआउनु चाहिँ सबैभन्दा महामारी। अन्तको दिन चाहिँ वचन शिक्षा हराउँछ अरे होइन। आजै कति हुन्छ त्यो युट्युबभरि फेसबुकभरि त कति छ प्रचारक कति छ वचन दिने त कति हो है। कोहीले चाहिँ हल्ला गरेर हात उठाएर हल्ला गरिरहेका छन्, कोहीले के गरिरहेका छन् हो। नबुझ्ने मान्छेलाई त चकमक नै बनाइदिन्छ नि। वहीँबाट चाहिँ स्काइपबाट फोन गरेर यता प्रार्थना गरेर चाहिँ मान्छे बिमार सन्चो गराइदिएको देखाइदिन्छ हो। मान्छेले बुझ्यो गर्छ नि म त स्वर्ग पनि पुगेर आएको नरक पनि पुगेर आएको भनेर भाषण छाड्छन्। हेर्नुहोस् त नरक गएर आएको कोही फर्किन सक्छ? अब्रामलाई चाहिँ त्यो धनी मान्छेले त्यो लासमा पठाइदिनुहोस् न भन्दा पठायो अब्रामले? आउन सक्दैन, जान सक्दैन। तिमी त्यहाँ बसेर पस्यो, हामी आज आयो नो वे होइन। जसले सुन्छ यो परमेश्वरको मोसाको पुस्तकलाई सुन्छ अनि विश्वास गरेर आउँछ होइन। यहाँ कोही फर्किँदैन। जो नरकमा गएका छन्, जो स्वर्ग गएका छन् तिनीहरू रिटर्न संसारमा आउन सक्दैन है। तर मान्छेले चाहिँ यहाँ मैले यस्तो म मरेको थिएँ, यति दिन मरेको थिएँ, यहाँ पुगेर आएँ भनेर आउँछ साथीहरू है। यस कारणले गर्दा यस्तो कुराहरू गरेर तपाईँ मलाई चकमक्कै बनाइदिन्छ है। यस्तो हिँड्दा हुँदा अब अन्त्य दिने के हुन्छ? शिक्षाको कमी हुन्छ। कुन साँचो हो कुन झुट थाहै हुँदैन हामीलाई है। अनि त्यसले गर्दा तपाईँ मलाई के गर्छ? भ्रममा पार्छ। यस कारण आफ्नो शिक्षाको विषयमा होसियार हुनु भनेर परमेश्वर वचनले तपाईँ मलाई बताएको छ। यस कारण प्रभुले तपाईँ मलाई सहायता गरेका हुन्। जो हाम्रो जीवनमा यो महामारीहरू छन् है, यो महामारी प्रभुले हटाएका हुन्। त्यो हटाउनको निम्ति हाम्रो पाप बलिहरू, दोष बलिहरू है हामीले होम बलि र मेल बलिको साथमा चढाउनुपर्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। छोटो वचनमा परमेश्वर आस्ते